आजको प्रब्लममा हामी यो पढ्छौँ कि एङ्गल सेक्सन दिएछ र त्यसलाई गसेट प्लेटमा सेट गरेपछि कुन कुन क्राइटेरिया हेर्नुपर्छ एउटा त्यो हेर्छौँ। त्यसपछि क्वेसनमा के लेखेको होला एउटा यही क्वेसनमा के छ भने सेन्टर अफ ग्राभिटी लाई इन द सेन्टर अफ द एङ्गल। अब यो के छ भने त्यो पनि हामी हेर्छौँ। यो प्रब्लममा हामी यो एउटा ओभरल्यापिङ मलाई थियो नि, ओभरल्यापिङ मलाई एउटा टाइप थियो। जस्तै यो चाहिँ सेन्टर अफ ग्राभिटी कन्सेप्ट यहाँ लेखे जहिले पनि सेन्टर अफ ग्राभिटी लेख्ने बित्तिकै एउटा अर्को प्रब्लम टाइप हुन्छ। त्यो यस्तो खाले प्रब्लममा कसरी ट्याकल गर्छौँ भने त्यो आज हेर्छौँ। अब हेर्नु योमा के लेखेको छ भने एउटा ट्रस एङ्गल यो यस्तो सिम्बल दिने बित्तिकै बुझिहाल्नु भने एङ्गल सेक्सन दिएछ। यो एङ्गल सेक्सन हो। यसको एङ्गल सेक्सनको 100 × 100 × 8। अब यो भनेको के हो त्यो म भनिदिन्छु। यो 100 × 100 एङ्गल सेक्सन ठ्याक्कै यस्तो देखिन्छ नि। यो यसको विड्थ पनि 100, यसको पनि 100, यसको पनि 100 र यो थिकनेस छ नि, यो दुवैको थिकनेस, यो थिकनेस भनेको 8 हो। त्यसलाई तपाईँ यो साइडबाट हेर्नुहुन्छ यसको फिगर ठ्याक्कै यस्तो देखिन्छ। अब यसको मतलब 8 भयो, यो 100, यो पनि 100, यति बुझिसक्नु। इज सब्जेक्टेड टु अ फ्याक्टर टेन्साइल लोड। अब हेर्नु योमा त अलरेडी दिइसकेको छ कि फ्याक्टर टेन्साइल लोड कति छ 200। हामीले त फ्याक्टर त गर्नु पर्दैन, अलरेडी दिइसक्यो। त्यो पनि टेन्सन छ। त्यसपछि इट इज टु बी कनेक्टेड टु अ गसेट प्लेट। अब यो गसेट प्लेट हो युजिङ फिलेट वेल्ड। अब फिलेट वेल्ड बुझिसक्नु भएछ। यहाँ वेल्ड गर्नुपर्छ कि यता यो ठाउँ हो कि होइन। यहाँ पनि वेल्ड गर्न सक्नुहुन्छ, यहाँ पनि वेल्ड गर्नु, यहाँ पनि वेल्ड, कुनै ठाउँ वेल्ड गर्नु के फिलेट वेल्ड त हामीलाई थाहै छ फिलेट वेल्ड कसरी गर्ने। त्यसपछि अब के छ भने अब वेल्ड कहाँ गर्ने, फिलेट वेल्ड एट टो एन्ड ब्याक। अब हेर्नु यो टो एन्ड ब्याक अलिक बुझ्नुपर्छ। यो साइडबाट हेर्नुहुन्छ नि यसरी फिगर, यो हाम्रो खुट्टा जस्तो हुन्छ नि, खुट्टा छ भने यो टो, यो के भइहाल्छ ब्याक, यो के भइहाल्छ टो, यो ब्याक। बुझ्नु भयो नि। त्यस्तै अब तपाईँले यो टो भन्नुभयो, यो पनि टो नै हो, यो पनि टो, यो के भइहाल्छ यो साइडको ब्याक। यदि यो लिनुहुन्छ भने यो साइड लिनु, यो साइड लिनुहुन्छ भने यो साइड लिनु, यो ब्याक भयो। यति बुझ्नु टो एन्ड ब्याक। यो के भइहाल्यो ब्याक, यो के भयो TOE टो, यो पनि टो। यति बुझिसक्नुभयो। त्यसपछि के छ भने फाइन्ड द लेन्थ अफ द वेल्ड। अब के भन्छ लेन्थ अफ द वेल्ड कसरी, मतलब कति लम्बाइसम्म वेल्ड गर्ने। मतलब तपाईँ भन्नुहुन्छ म यसलाई यहाँ वेल्ड गर्ने कि यो ठाउँ सब यो यहाँ वेल्ड गर्ने कि यहाँ, 3वटा केस हुन्छ कि 3-4वटा केस हामी एकपल्ट गरेको थियो नि। त्यसरी कति वेल्ड गर्ने। तर योमा वेल्ड गर्नको लागि क्राइटेरिया के दिएछ भने मात्रै टो र ब्याकमा वेल्ड गर्ने। अब हेर्नु अब यो कसरी यो फिगर मैले बनाएको छु त्यो अलि सम्झाइदिन्छु हामी। मैले एउटा इक्जाम्पल लिएँ। के छ भने यो गसेट प्लेट यो छ, त्यसपछि एङ्गल सेक्सन यो छ ठ्याक्कै हेर्नु। यो एङ्गल सेक्सन यस्तो छ नि। अब यसमा यो मैले जोडेपछि वेल्ड गरेपछि अब हेर्नु यो त आउटस्ट्यान्डिङ भनेको यो त वेल्ड गरेको छैन, यो त माथि यो प्लेट छ, योभन्दा त बाहिर आएछ। टो भनेको एउटा यो भयो, ब्याक भनेको यो, ब्याक यो र टो यो। त्यसमा मैले कहाँ वेल्ड गर्छु यो ठाउँमा र यो पछाडिमा। त्यसको मतलब यसरी हेर्नुहुन्छ भने कुन ठाउँमा वेल्ड गर्नुहुन्छ, यो ठाउँमा पछाडि, यो ठाउँमा 2 ठाउँ वेल्ड भयो। अब यसको क्रस सेक्सन त यस्तै ठ्याक्कै यो साइडबाट हेर्नुहोस् भने हेर्नु यो के भयो गसेट प्लेट, यो के भयो एङ्गल। यसरी हेर्नुहोस् भने यो कनेक्टिङ लेन्थ, यो आउटस्ट्यान्डिङ लेन्थ छ, त्यस्तै यो भयो। अब हेर्नु यति बुझेपछि हामी कहाँ वेल्ड गर्नुपर्छ त्यो बुझ्नु भयो टो र ब्याकमा। अब यो लेन्थ कति छ थाहा छैन, मैले L1 भनिदिएँ। यो लेन्थ कति छ थाहा छैन, मैले के भन्नु L2 भनिदिएँ। अब हेर्नु अब लेन्थ फाइन्ड गर्दाखेरि के ध्यान दिनुपर्छ भने यहाँ के सो द्याट द सेन्टर अफ द वेल्ड लाई इन द प्लेन अफ द सेन्टर अफ द ग्राभिटी अफ द एङ्गल। अब यो के भन्दैछ त्यो अलिक बुझ्नु। यो लाइन के भन्दैछ भने यो एङ्गल सेक्सन छ नि, यो एङ्गल सेक्सनको आफ्नो सेन्टर अफ ग्राभिटी हुन्छ नि। यस्तै सपोज कुनै यदि स्क्वायर सेप छ भने 4/4 को छ, मिटर 4 मिटर mm छ। यसको सेन्टर अफ ग्राभिटी के भन्नुहुन्छ भने ठ्याक्कै यहाँ त आधीमा जानु, फेरि 2 मिटर यता जानु, 2 mm यता जानु,
हो कि होइन, यहाँ सेन्टर अफ ग्राभिटी आउँछ भन्नुहुन्छ नि। त्यस्तै अब यो फिगरमा पनि हुन्छ नि सेन्टर अफ ग्राभिटी, यसको त पनि सेन्टर अफ मास हुन्छ, सेन्टर अफ ग्राभिटी जस्तै। अब यसको सेन्टर अफ ग्राभिटी त्यो फिगरमा दिएकै छ। अब यो कोड कसरी हेर्ने यसको अलिक म भनिदिन्छु। अब सेन्टर अफ ग्राभिटी मैले कसरी यही भनिदिएँ, त्यो पनि कोडबाट हामी हेर्छौँ। यो कोडबाट कहाँ हुन्छ भने IS 8081989मा हेर्नुहुन्छ। यो कोडमा लेखेकै छ, त्यस्तो लेखेकै छ। ठ्याक्कै एङ्गल सेक्सन हुन्छ, एङ्गल सेक्सन यहाँ माथि हुन्छ इक्वल लेग एङ्गल सेक्सन भनेको यो दुवै लेन्थ के हुन्छ भने इक्वल हुन्छ, मतलब यो जति लेन्थ छ त्यो पनि यो साइडको लेन्थ पनि इक्वल हुन्छ। अब यसमा के छ भने 100 को त यहाँ छ 100, त्यसपछि के छ 8 को त यहाँ 6 छ, त्यसपछि 8 हो। 8 मा गएपछि अब हेर्नु यसको एरिया पनि छ, मासको स्ट्रेन्थ पनि छ, त्यसपछि यहाँ थिकनेस पनि छ। CX र CY फिगरमा हेर्नुहुन्छ भने यो CX यो ब्याकबाट यता कति डिस्टेन्स छ, माथि कति डिस्टेन्स, यो एक्स एक्सिस वाइ एक्सिस जहाँ काटेको छ नि त्यो हो सेन्टर अफ ग्राभिटी। यसको मतलब CX र CY एक्चुअलमा यो ठाउँबाट यो CX र CY भनेको यो पोइन्ट हुन्छ नि, ब्याक भन्दा कति सेन्टर अफ ग्राभिटी यता एक्स एक्सिस मतलब वाइ एक्सिस कति टाढा छ, यो भनेको कति माथि छ, यो बुझिसक्नुभयो यो कोडबाट। यसको मतलब के बुझ्यो भने हामी सेन्टर अफ ग्राभिटी यहाँ छ। अब हेर्नु मैले यो लोड टेन्सन लोड लगाएको छु नि, यो फ्याक्टर टेन्सन लोड, यो फ्याक्टर टेन्सन लोड लगाउँदाखेरि के हुन्छ भने जहिले पनि यो फ्याक्टर टेन्सन लोड लगाउँदाखेरि जहिले पनि यसको सेन्टर हुन्छ नि, यो सेन्टर यसको सेन्टर आफ्नो यो एङ्गल सेक्सन छ, एङ्गल सेक्सन त यो ठाउँ हो, यो ठाउँ छ भने यसरी कसरी लाग्छ। एक्चुअलमा हामी कुनै मेथडबाट पनि के गर्न सक्छौँ, यसको सेन्टर अफ ग्राभिटी छ नि त्यो ठाउँबाट के गरेछौँ भने यति टेन्सन लगाएछौँ, यो ठ्याक्कै यो सेन्टरबाट। मतलब यो पोइन्टबाट कति पर छ, यो पोइन्टबाट 27.6, त्यही 27.6 मैले लेखेको छु। त्यसपछि यति पर मैले के लगाएको छु टेन्सन फोर्स। यसमा यो 27.6 छ भने यो पुरै कति थियो, यो पुरै लेन्थ त 100 थियो भने यो डिस्टेन्स 27.6 छ भने यो मात्रै यो डिस्टेन्स कति हुन्छ त्यही मैले यहाँ सब्ट्र्याक्ट गरेर लेखिदिएछु। अब हेर्नु यो त फोर्स यहाँ लागिरहेछ, हामीलाई के भन्छ क्वेसन भन्छ भने टो र ब्याकमा मात्रै कनेक्ट गर्ने, टो र ब्याकमा मात्रै कनेक्ट गर्नको लागि मलाई थाहा छैन कि कति लेन्थसम्म वेल्ड हुन्छ, त्यस कारण मैले L1 मान्थेँ, यसलाई के भन्थे L2, यो पनि थाहा छैन कति लेन्थसम्म वेल्ड हुन्छ। L1 L2 थाहा पाएपछि अब हेर्नु मैले लेट मात्रै गरेछु। अब हेर्नु हामीलाई फिलेट वेल्डमा फर्स्ट स्टेपमा के हेर्थ्यो भने साइज अफ वेल्ड निकाल्थ्यो। साइज अफ वेल्डको लागि 21 हुन्छ नि टेबलबाट हामी हेर्थ्यौँ। अब हेर्नु योमा क्वेसनमा त कति गसेट प्लेटको थिकनेस दिएको छैन, मैले एज्युम मान्थेँ, यसलाई लेट मान्थेँ, त्यो लेखिदिएछु। त्यसपछि अब हेर्नु यसको मिनिमम भयो। अब हेर्नु त्यसपछि अब यहाँ दुईवटा हामीलाई बुझ्नुपर्छ, यो कन्सेप्ट के कन्सेप्ट दुईवटा यहाँ बुझ्नुपर्छ कि हामी वेल्ड गर्दा त यहाँ वेल्ड गर्नुहुन्छ, त्यसपछि यो ठाउँमा वेल्ड गर्नुहुन्छ, यो दुवै ठाउँमा वेल्ड गर्दाखेरि एङ्गल त सबैको त फरक हो नि। यहाँ वेल्ड गर्दाखेरि हेर्नु यो प्लेट र यो लाइन छ नि एङ्गलको, यो प्लेट कति हो 90 डिग्री, तर यहाँ त छैन नि 90 भन्दा त फरक, यो त राउन्डेड सेप हो। त राउन्डेड सेप र एङ्गल 90 हुन्छ भने त्यतिखेर त साइज अफ वेल्ड त फरक छ। त्यतिखेर हामी के बुझेको थियौँ भने फर द ब्याक ब्याकको लागि यो ब्याक मैले भनिदिएको छु। यदि ब्याकमा त 90 डिग्री छ, 90 डिग्री छ भने क्लज नम्बर 10.5.8 मा के भन्दा टी मिनिमम 1 - 5 गर्नु। टी मिनिमम भनेको हेर्नु यसको कति हो थिकनेस 8 हो, यसको 12, टी मिनिमम त के हो 8 हो, 8 - 1.5 गरेको थियो। अब यो टो भनेको यो साइड हो, यो साइडमा कनेक्ट गर्दाखेरि यो त राउन्डेड फेस हो, राउन्डेड फेसको लागि क्लज नम्बर के छ 10.5.3 10.5.8.2 मा के छ भने 3/2 टी मिनिमम कति छ 8 हो, 6 आयो। अब हेर्नु अब कतिवटा हामी ल्याइदिन्छ, एउटा 5 मिनिमम हुनुपर्छ, यो मतलब टोको लागि पनि र राउन्डेड सेप हुन्छ नि त्यसको लागि पनि 5 मिनिमम नै हुनुपर्छ। म्याक्सिमम कति जान सक्नुहुन्छ र यो यदि एङ्गल सेक्सन मतलब यो कति डिग्रीमा थियो 90 डिग्रीमा थियो भने 6.5 र मिनिमम कति 6 हो। अब हेर्नु यो राउन्डेड फेसको लागि अब मैले यति 3वटा मध्ये मैले एउटा एडप्ट गरिदिएँ, कति एडप्ट गरेँ 6, यति बुझिसक्नुभयो। अब हेर्नु अब नेक्स्ट प्रोसेसमा हामी के बुझ्यौँ भने यतिसम्म बुझिसकेको थियो। अब हेर्नु यो लेन्थ मैले L1 र L2 मानेछु नि,
लेन्थ अफ वेल्ड एट यो पोर्सन के छ भने 2 हो, यो पोर्सन के हो ब्याक हो। मैले एट 2 ओरिजिनमा मैले के गर्थे भने L1 मान दिएछु। त्यसपछि लेट लेन्थ अफ वेल्ड एट ब्याकमा मैले के गर्थे L2 मान दिएँ। यति मानेपछि अब के गर्नुपर्छ भने हामीले मोमेन्टम लिनुपर्छ। के मोमेन्टम भने मैले यसलाई अलिक इरेज गर्नुपर्छ कि मैले के भनिदिन्छु यसमा यो मेटाइदिन्छु थोरै। हामीले यो ठाउँ वेल्ड गरिदिनु छ, त्यसपछि यो ठाउँ वेल्ड गर्छौँ हामी। त गर्दाखेरि योमा फोर्स यता यो फोर्स त यो ठाउँमा लागिरहेछ नि, सेन्टर अफ ग्राभिटीतिर एलङ लागिरहेछ भने यो फोर्स कसले रेसिस्ट गर्छ, मतलब यो फोर्स कसले धान्न सक्छ, यो वेल्डले धान्छ र यो वेल्ड दुवैले मिलेर धान्छ। यसमा यो फोर्स यता तानिरहेछ भने रेजिस्टिङ फोर्स अभियसली यतातिर हुन्छ। यसमा योमा पनि रेजिस्टिङ फोर्स यतातिर हुन्छ। यसमा यो फोर्स कति होला F1 होला, यो फोर्स कति होला F2 होला। यसको मतलब के बुझ्यो भने F1 प्लस F2 मस्ट बी इक्वल टु ब्यालेन्स कन्डिसनमा फोर्स कन्डिसनमा के देखिन्छ भने F1 प्लस F2 इक्वल टु कति हुन्छ 200 किलोमिटर हुन्छ नि। यो एउटा इक्वेसन आयो आफैमा। यति आएपछि अब मैले के गर्छु भने यो पोइन्ट छ नि, यो पोइन्टलाई मैले नाम A राखिदिएँ, यो पोइन्टलाई B राखिदिएँ। मैले के गर्छु भने एउटा मोमेन्ट लिन्छु के एमा बस्ने, त्यसपछि यो फोर्स र F1 फोर्स तीनवटाको फोर्सको कारण मोमेन्ट आउँछ नि, त्यो इक्वल टु मस्ट बी इक्वल टु 0। किनकि यो त हामी इक्विलिब्रियम कन्डिसनमा के हुन्छ मोमेन्टम मस्ट बी 0। त्यो मोमेन्टम इक्वेसन आयो। मोमेन्ट इक्विलिब्रियममा के हुन्छ भने हामी कहाँ बस्छ सम अफ मोमेन्टम एट ए मा बस्छ, मस्ट बी इक्वल टु के हुन्छ 0। अब यो फोर्समा बसेपछि यो यहाँ बसेपछि यो फोर्सले त दिँदैन किनकि यहीबाट पास हुन्छ, त्यसकारण दिँदैन। यो फोर्स कति हो 200, त 200 मल्टिप्लाई कति हो यो डिस्टेन्स 72.4 यति आयो नि। यो यहाँ बसेपछि यो मोमेन्टममा यो फोर्सले मोमेन्टम त यतातिर दिन्छ, तर यो फोर्सले कता दिन्छ मोमेन्ट यतातिर दिन्छ, मस्ट बी। यसले मैले के यतातिर जानेलाई के गर्थेँ मैले प्लस गर्थेँ भने यो फोर्स F2 फोर्सले त तलतिर दिन्छ, यसलाई माइनस F2 मल्टिप्लाई कति डिस्टेन्स हो। अब यो मैले त यहाँ बसेपछि यो डिस्टेन्स कति हो, यो डिस्टेन्स 100 हो, 100 इक्वल टु 0। अब यसलाई सोल्भ गरौँ हामी। यसलाई सोल्भ गरेपछि कति आउँछ 2 मल्टिप्लाई 72.4। यसलाई सोल्भ गरेपछि हेर्नु F2 को भ्यालु आयो 144.8 किलो न्युटन यति आयो। F2 को यति आयो भने F2 को यति आयो भने यो F2 योमा राखेपछि F1 को भ्यालु आउँछ। F1 को भ्यालु हामी राख्यो। यसमा मैले यो भ्यालु कहाँ राखिदिएँ योमा राखेपछि कति हुनु F2 को माइनस F2 गरेपछि F1 को भ्यालु कति हो F1 इज इक्वल टु 5.2 किलो न्युटन। अब F1 F2 दुईटा आइसक्यो। अब के गर्नुपर्छ भने हामीलाई F1 F2 आएपछि हामी के पढ्छ डिजाइन स्ट्रेन्थ अफ त्योमा फिलेटको लागि के पढ्छ FWD छ नि FU/3 गामा m w यो पढेको थियो नि हामी। यो कोडमा पनि लेखेको थिएँ नि, कोडमा पनि मैले 2-3 पल्ट देखाइदिएको थिएँ। यो कुरा FWD इक्वल टु FU/3 गामा mw यति थाहा पाएपछि हामी गामा mw छ नि। अब यसको FW को भ्यालु त दिए छैन भने हामी के दिनु पर्थ्यो 410/3। अब हेर्नु मैले यो क्वेसनमा के थियो एट मतलब
सो फेब्रिकेसन छ भने दोकानमा नै पसल छ भने मतलब सो पसलबाट नै वेल्डिङ गरेर राखिदिएपछि 1.25 एज्युम गर्थ्यो गामा एमडब्ल्यू को भ्यालु। गामा एमडब्ल्यू त्यो टेबल कति टेबल 5 बाट हामी के हेर्न सक्नुहुन्छ। टेबल 5 मा के छ भने यदि सो फेब्रिकेसन छ भने 1.25 त्यसमा मतलब मैले यहाँ के लेखिदिए 1.25 मैले टेबल 5 बाट लिइसके 1.25 अब यति आएपछि अब एफडब्ल्यूटी को हामी के गर्थ्यौं यसलाई फोर्स कति एप्लाई गर्थ्यौं अघिको प्रब्लममा यो फोर्स कति हुन्थ्यो बाइ लेन्थ अफ एरिया गर्नुहुन्थ्यो। अब हेर्नु मलाई त थाहा भइसक्यो नि F2 F1 र F2 को भ्यालु थाहा भयो। यसमा यो फोर्सले यति यो फोर्स कति लेन्थ सम्म धान्न सक्छ यो L1 लेन्थ सम्म वेल्डले धान्न सक्छ भने अब हेर्नु L1 लेन्थ सम्म धान्न सक्छ भने अब यसको के गर्नुहुन्छ भने फोर्स के हुन्छ F1 बाइ यसको एरिया के हुन्छ हामी यसको एरिया निकाल्नको लागि के गर्नुपर्छ यसको एरिया के हुन्छ भने L1 into T भनेको इफेक्टिभ थ्रोट थिकनेस इक्वल टु 1.25। अब हेर्नु यो मतलब मैले यसको एरिया लेखेछु त यसको एरियाको ठाउँमा यो अब हेर्नु मैले चाहिँ इफेक्टिभ थ्रोट थिकनेस निकालेको छैन हैन सजिलै हुन्छ हामीले के हुन्छ इफेक्टिभ थ्रोट थिकनेस निकाल्नको लागि यो 6 आइसकेछ भने इफेक्टिभ थ्रोट थिकनेस के हुन्छ के गर्छौं भने 0.7 मल्टिप्लाई बाइ 6 गरेपछि 4.2 mm यो सजिलै हुन्छ। हामीलाई थाहा छ इफेक्टिभ थ्रोट थिकनेस निकाल्नको लागि यस इक्वल टु थाहा पाएपछि के टाइम के गर्थ्यौं भने के टाइम यस के भ्यालु कति 0.7 सधैँ हामी प्रब्लममा जहिले पनि 0 देखि मतलब कति 60 देखि 90 एज्युम गरिराखेकै हुन्छ ओके त्यसैकारण 0.7 मल्टिप्लाई 6 त यो 4.25 यसमा मतलब हामी के थाहा पायो भने यो फोन को भ्यालु कति थाहा पाइसकेको छु यो फोन को भ्यालु चाहिँ 55.2 मल्टिप्लाई टी भन्छु यता L1 छ यहाँ L1 मल्टिप्लाई टी को कति भ्यालु थाहा पायो 4.2 इक्वल टु 41√3 1.25। अब यसबाट हामी के को भ्यालु थाहा पाउन सक्नुहुन्छ भने L1 को अब भ्यालु थाहा पाऊ L1 को लागि 2 मल्टिप्लाई 10⁻³ यो किलो न्युटनमा छ नि त्यसैले लागि दिए √3 यसलाई न्युटनमा लादा पनि हुन्छ 10⁻³ गर्दिए मैले सर 10⁻³ मल्टिप्लाई 1.25 बाइ 410 मल्टिप्लाई 4.2 गरेपछि लेन्थ कति आयो लेन्थ यहाँबाट सल्भ गरेपछि लेन्थ L1 इक्वल टु 69.40 mm हामी एडप्ट गर्दियौ ADOPT एडप्ट L1 इक्वल टु 70 mm यति हामी गर्दिए। त्यसपछि अब हेर्नु यति त F1 राखेको थिए अब सिमिलर प्रोसेसमा हामी के गर्न सक्छौं भने F2 को भ्यालु के सिमिलरली अब मैले यहाँ ठ्याक्कै फर्ममा त्यही लेखिदिएँ F गामा एमडब्ल्यू यसको भ्यालु √3 1.25। अब यो ठाउँमा के गर्थे फोर्स 1 लेखेको थियो भने अब फोर्स 2 किनकि फोर्स 2 को लागि हुन्थ्यो फोर्स 2 इन्टु लेन्थ 2 यसले अब भन्छ हेर्नु लेन्थ यस त एउटै हामी एडप्ट गरेको छौं नि दुवैको लागि त्यसकारण टी इफेक्टिभ पनि दुवैको लागि के भयो एउटै भयो इक्वल टु के भयो 1.25। अब F2 को भ्यालु कति राखेको थियो हामी F2 को भ्यालु कति आएछ भने 144.8 मल्टिप्लाई 10⁻³ बाइ L2 थाहा छैन T को भ्यालु कति 4.2 छ इक्वल टु 410/3 मल्टिप्लाई 1.25। अब L2 को भ्यालु यहाँ पत्ता लगाऊ 144.8 इसको कति लेन्थ कति आयो भने L2 इक्वल टु 182.056 मिटर mm। अब यसलाई एडप्ट गर्नुहुन्छ भने एडप्ट के गर्दियो भने 185 mm एडप्ट गर्दिए। यसको मतलब के भयो भने हामी वेल्डिङ गर्दाखेरि
वेल्डिङ गर्दाखेरि हामी यसमा के छ 183 185 सम्म वेल्ड गर्नुपर्छ। त्यसपछि यहाँको अर्को लेन्थ कति छ 70 मतलब यो चाहिँ 70 लेन्थसम्म वेल्ड गर्नुपर्छ। यति गर्नुपर्छ यो फिगरमा हामी अहिलेसम्म यति नै हो। मतलब यदि सेन्टर अफ ग्राभिटी दिने बित्तिकै हामी के गर्नुपर्छ F1 F2 इक्वल टु 200 गर्नुपर्थ्यो। त्यस्तो कति टेन्सन पर्छ त्यति। त्यसपछि जहिले पनि सेन्टर भन्ने बित्तिकै मोमेन्टमको कन्सेप्ट लगाउने त्यो पनि बुझ्यो। यति गरेपछि F1 यहाँ छ नि एकपल्ट F1 राखेर एकपल्ट F2 राखेर गर्ने सेम त्यति नै हो। यो अरू कुनै गाह्रो छैन। अब हामी नेक्स्ट प्रब्लममा हेर्छौँ के भने यदि हामी बोल्ट कनेक्सनमा पर्थ्यो नि यदि इफेक्टिभ योमा इसेन्ट्रिक लोड लाग्थ्यो भने कसरी दुईटा टाइपको थियो नि बोल्ट 1 र बोल्ट 2 त्यसरी हामी यदि योमा पनि पर्छौँ। यदि इसेन्ट्रिक लोड लागिरहेछ भने त्यसलाई कसरी डिजाइन गर्ने त्यो अब नेक्स्ट भिडियोमा पर्छ।